बुद्ध राइज को यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी मुलुक संघीयतामा गयो संघीयतामा गएसँगै ठूलो विकास हुन्छ उन्नति हुन्छ जनताहरूले आफूले चाहे अनुसारको सुविधा पाउँछन् यो प्रसंग चुनावको बेलामा नेतृत्व वर्ग गर्ने गर्थे तर संघीयता सँगै जनताले के पाए र के पाउलान यो सोचनीय विषय बनेको छ तर कतिपय पार्टीहरू अहिले पनि विशेष गरी जातिको पहिचान हुनुपर्छ जातीय पहिचान सहितको संघीयता हुनुपर्छ भन्ने प्रसंग उठाइरहेका छन् बहुजाति धर्म संस्कृति भएको मुलुकको नेपाल यो प्रसंग उठाउन किन जरुरी छ र सँगसँगै अहिले विभिन्न पार्टीहरू जो सत्ता भन्दा बाहिर छन् उनीहरूको भूमिका के छ यो सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासंघ रूपन्देहीका अध्यक्ष दलबहादुर छन्त्याल आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु दलबहादुर जी आउनु स्वागत छ नमस्कार आराम हुनुहुन्छ आराम के छ तपाईहरू चुनावकै कुरा गर्दाखेरि दरिलो रूपमा प्रस्तुत हुन सक्नु भएन अहिले तपाईँको पार्टी के गरिरहेको छ केमा जोड दिइरहेको छ हाम्रो पार्टी भन्नाले पनि हाम्रो विशेष गरी हामी नेपाल आदिवासी जनजाति महासङ्घले उठाएका मुद्दाहरूप्रति केन्द्रित भएर पार्टीलाई विशेष हामीले ध्यान नदिएर हामी यो जातीय संघीयताको बारेमा हामी बढी केन्द्रित भयौँ र अहिलेको राजनीतिक दलले अहिलेको एकात्मक राज्य सत्ता जस्तै चलाइरहेको अवस्थामा हाम्रो मुद्दाहरू हक अधिकार सुनिश्चित भएनन् र सम्बोधन हुन सकेनन् जस्तै दलबहादुरजी अहिले पनि 21 औं शताब्दीको सङ्घारमा आइपुग्दाखेरि तपाईँहरू जातीयता पहिचान सहितको संघीयता चाहिन्छ भनेर कुरा उठाउनुहुन्छ यो के प्रयुक्त छ एकदमै यो सदियोदेखि उत्पीडनमा पर्दै आएका आदिवासी जनजाति लगायत विभिन्न जात जाति भाषाभाषी क्षेत्रीय वर्गीय लिङ्गीयलाई अहिलेसम्म पनि सम्बोधन नगरेको अवस्थामा यो देशमा अहिले बहुराष्ट्रिय बहुजातीय बहुधार्मिक बहुभाषिक बहुसांस्कृतिक भनेर घोषणा गरिए तापनि त्यो अनुरूप देशमा कार्यान्वयन भएको छैन यसर्थ हामी जब तक जातीय पहिचान सहितको संघीयता यहाँ कार्यान्वयन हुँदैन जति विकास र समृद्धिको कुरा गरे पनि यो हामी आदिवासी जनजातिलाई छुएको अवस्था छैन जस्तै समाजमा हामी बसोबास गर्ने मानिसहरू यो जात र त्यो जात भनेर पर्गेल्ने काम गर्छौँ कि त चुच्चे त यस्तो ऊ यस्तो भनेर जातीय मुद्दालाई अगाडि सार्दैमा कि साँच्चै हामीले भने जस्तै अगाडि बढ्न सजिलो हुन्छ हामीले कसैलाई गाली गलौज गरेका छैनौँ हाम्रो हक अधिकारको लागि आफ्नो लडाइँ लडिरहेका छौँ हामीले कसैको हक अधिकार छिन्नको लागि हामीले यो आन्दोलन सङ्घर्ष गरेका छैनौँ हामी आदिवासी जनजाति सम्मानजनक उपस्थिति सम्मानजनक बाँच्न चाहन्छौँ यस देशको भूमिपुत्रलाई अब हक अधिकारको विषयमा हामी प्रस्त छौँ हामी यस देशको एउटा सम्मानित भएर बाँच्ने हाम्रो आदिवासी जनजातिको अडान यो संविधानमा पनि सम्बोधन नगरेको कारण यो अपुरो त्रुटिपूर्ण संविधानलाई पनि हामी संशोधन गर्ने र यो देशमा सबै जात जाति भाषाभाषी सबै समान रूपले समावेशी समानुपातिक हिसाबले राज्यको हरेक तह र तब्कामा प्रशासनमा चाहे कुनै पनि कर्मचारी तन्त्र कुनै पनि राज्यको व्यवस्थापकीय संसदीय हरेक कुरामा हामी सहभागी समानुपातिक हुनुपर्छ भन्ने हाम्रो माग जस्तो तपाईँहरू अहिले पनि स्वायत्त क्षेत्रको कुरा उठाउनुहुन्छ अहिले पनि तपाईँहरू जातीयता पहिचानको कुरा उठाउनुहुन्छ यो बडो गजबको कुरा तपाईँहरूले ल्याइराख्नु भएको छ जब तक जातीय पहिचान हुँदैन
हामी यो देशमा बस्नेको गर्व गर्दैनौ किनकि हाम्रो नामसँग जोडिएको जस्तै मगरहरू बस्नेलाई मगरात भन्न यो राज्यले आनाकानी गर्छ त हक अधिकार कहाँबाट दिन्छ कसरी चाहिँ हक अधिकार आदिवासी जनजातिलाई दिने यहाँ हामीले आशा गर्ने जग्गा छैन त्यस तपाईहरुले मगरहरुको बाहुल्यता भएको ठाउँमा मगरात हुनुपर्छ गुरुङहरुको बाहुल्यता भएको ठाउँमा अर्को नाम हुनुपर्छ यसरी भन्दै जानु हो भने विविध जात जाति धर्म संस्कृतिका मानिसहरु अटाउने यो मजेरी भोलि अरु जाति कहाँ जाने यसको जवाफ दिनुस् त अन्य जाति कहि जादैनन् यो हाम्रो बसोबास गरेको भूमि मगरहरु थारुहरु बसेको भूमि अथवा अन्य तमुवा तमुहरु बसेको गुरुङहरु बसेको भूमि त्यहाँ सबै जात जाति अटाउँछन् त्यहाँ स्वायत्त क्षेत्रको यसकारण अवधारणा हामीले राखेका हौ त्यहाँ अन्य अल्पसंख्यक जाति समुदाय पनि बस्छन् उनीहरु पनि त्यही स्वायत्त क्षेत्र स्वायत्त संरक्षित क्षेत्र र त्यसमा अतेर बस्न सक्छन् र यसरी एउटा अधिकांश धेरै जनसंख्या भएको थारुहरु बस्ने भूमिलाई हामी किन एउटा थारुहट अथवा थारुवान नाम दिन यो राज्यले आनाकानी गर्छ यो अचम्मको कुरा छ अब संघीयतामा गयो मुलुक प्रदेश आफ्नै ढंगबाट चलिरहेछ स्थानीय तह आफ्नै ढंगबाट चलिरहेछ हरेक ठाउँमा तपाईहरुको वर्चस्व छैन यस्तो अवस्थामा तपाईहरु भने जस्तै होला जस्तो लाग्छ वर्चस्वको कुरा गर्दाखेरि अब खासगरी हामीले यो देशमा आदिवासी जनजातिको जनसंख्या 37.2% छ हामीले हरेक राज्यको तह तबकामा 37.2% को प्रतिनिधित्व पहिचान र प्रगति हामी चाहन्छौं तर सम्भव छ जब तक हामी यो देशमा आदिवासी जनजातिको हक अधिकार सुनिश्चितको लागि हामी संघर्ष र आन्दोलन गरिराखेका छौं हामी यो यसमा हामी पछि हट्ने वाला छैन जस्तो तपाईहरु यो आइएलओ कार्यान्वयन भएन भन्ने खालको कुरा नि उठाइराख्नु भएको छ आइएलओ कार्यान्वयन भएको छैन यो आज भन्दा 12 वर्ष पहिला चाहिँ नि यो राज्य यो चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउवा को कार्यकालमा यो अन्तर्राष्ट्रिय महासन्धि आइएलओ 169 पारित भएको र संयुक्त राष्ट्रसंघ सदस्य पनि नेपाल भएको रहेको कारणले यो कार्यान्वयन हुन्छ भने यो चाहिँ नि पारित भइसकेको अवस्थामा अहिले 12 साल बितिसक्दा पनि अहिले कार्यान्वयन भएको छैन आइएलओ 169 मा हाम्रो हक अधिकारहरुको विस्तृत त्यहाँ उल्लेख गरिएका छन् र यो कार्यान्वयन हुनुपर्छ जल जमिन जंगल र त्यसै प्रकारको हक अधिकार जमिन माथिको भूमिको अधिकार यसमा छन् यो राज्यले त्यसप्रति कुनै ध्यान दिएको छैन र यो कार्यान्वयन गराउने पक्षमा छैन हामी गम्भीर छौं यो अत्यन्तै दुखदायी छ जस्तै एउटा गजबको कुरा छ के दलबहादुर जी जबसम्म सत्ता भन्दा बाहिर रहन्छन् नि राजनीतिक पार्टीहरू अथवा महासंघको नाममा होस् अथवा जेसुकै भनौँ एकदमै चर्को विरोध हुन्छ सरकारको हामीले गएको भए सारा काम गर्छौँ भन्छ जब सत्तामा पुगिसकेपछि तिनीहरूको हबीगबी उनीहरूको क्रियाकलाप उस्तै भेटिन्छ यस्तो किन हुन्छ खास तपाईँ के बुझ्नुहुन्छ राजनीतिक नेताहरूले क्षणिक स्वार्थको लागि सबै भुल्दो रहेछन् अब आदिवासी जनजातिको हक अधिकार मुद्दाहरू त्यहीँ छोडेर हामीलाई सडकमै फालेर क्षणिक स्वार्थको लागि त्यहाँ पुग्छन् र उहाँ मुद्दाहरू उठाइन्न यो विडम्बना छ यिनी बैमानहरूले हाम्रो हक अधिकार टेबल गर्न समय पनि उहाँहरू हिचकिचाउनुहुन्छ र यसरी नै आदिवासी जनजातिको मुद्दाहरू अहिले ओझेल परिराखेको छन् जस्तो तपाईँहरू भर्खरै मात्र यो महासङ्घको विशेष खालको दिवस मनाउनु भयो केही दिन अगाडि जस्तै यहाँहरू अहिले सर्लक हेर्दाखेरि चाहे स्थानीय तह होस् चाहे प्रदेश होस् चाहे सङ्घीय होस् सङ्घमाथि होस् यहाँहरूको त्यति ठुलो पहुँच पुगेको छैन हेर्दाखेरि
किस आफ्नो संगठनलाई आफ्नो यो संघलाई चुस्त र दुरुस्त ढंगबाट अगाडि लैजानका लागि अहिले आन्तरिक रणनीति तपाईहरु के गरिराख्नु भएको छ खासगरी यो जुन दिवस मनाइराखेको छ अन्तर्राष्ट्रिय दिवस हो यो 9 अगस्तमा प्रत्येक साल मनाइन्छ विश्व आदिवासी दिवस यो दिवस विशेष गरी आदिवासी जनजातिहरुको हक अधिकारको प्रस्तावना हक अधिकार एउटा पास भएको दिन हो र यो अन्तर्राष्ट्रिय दिवस हो यसमा विश्वको लगभग 3 अर्ब भन्दा धेरै आदिवासीहरुले मनाइराखेको अवस्थामा हामी यो के यो दिवसलाई एउटा आन्दोलनको रूपमा मनाएको छौं र हामीले यसै मार्फत पनि हामीले राज्यलाई हामी चेतावनी र मागहरु हाम्रा मुद्दाहरु हामी सुनाउन नारा सहित हाम्रो मागहरु र तर्साएका छौं र आज राज्यले त्यो कुराकानी हाम्रो मुद्दाहरुलाई व्यवस्था गरेको अवस्था छ जस्तै दलबहादुर जी मैले खास सोध्न खोजेको कुरा के हो भने तपाईहरु संघ प्रदेश र स्थानीय तहमा बलियो हुनु भएन यसलाई बलियो बनाउनका निम्ति आन्तरिक रूपमा तपाईको संघले के कस्तो भूमिका खेलेको छ रणनीति कस्तो बनाएको छ के गर्दै हुनुहुन्छ भित्र भन्न खोजेको मैले हाम्रो आन्तरिक तयारी त हाम्रो केन्द्रीय महासंघबाट नै त्यो निर्देशित हुन्छ र तल पनि हामी तयारी गर्दै छौं हाम्रो हक अधिकार स्थापनाका लागि स्थापित गर्नको लागि अब सबै जातीय संस्था गोलबन्द हुने एक भएर हामी आवाज उठाउने र विभिन्न पार्टी अथवा विभिन्न संघ संस्थामा रहेका सबै जनजाति अभियन्ता अगुवाहरूको सरसल्लाह गर्ने यसरी हाम्रो आन्तरिक तयारीहरू पनि भइराखेको छ र हाम्रो एक दिन यो संघर्ष यो आन्दोलन अझै चर्किएर जाने हामीले अपेक्षा गरेका छौँ र अहिले हाम्रो तयारी अवस्था अझै समय लाग्ला के छ संघीयता हुनुपर्छ भन्ने पार्टी तपाईँ भनौँ न यो सङ्घ तपाईँहरूको पनि हो यो मुलुकमा जुन ढङ्गबाट संघीयता चलिरहेछ नि जुनको देशको अवस्था जुन छ नि कतिको प्रयुक्त ठान्नुभयो यो जुन तरिका चलाइया छ अहिले संघीयता आदिवासी जनजातिको आन्दोलनबाटै पनि यो स्थापित भएको हो गणतन्त्र धर्मनिरपेक्षता यो चाहिँ नि हाम्रो आदिवासी जनजातिकै आन्दोलन सङ्घर्षबाट सबैको बलिदानबाट आएको हो र संघीयतामा हाम्रो आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित हुन्छ भन्ने हामीले सोचेको थियौँ तर भावना र चाहना विपरीत यो संविधान 2072 सालको बन्यो यसमा आदिवासी जनजातिहरूको हक अधिकारहरू सुनिश्चित भएन यसमा चाहिँ समेटिएन र 72 सालको संविधान जब घोषणा भयो त्यतिखेर आदिवासी जनजातिले कालो दिवस मनाए मधेसहरूले ब्ल्याकआउट गरे र उनीहरूले आन्दोलन पनि सुरु गरे कैयौँ मधेसी आन्दोलनकारीहरू शहादत भए यसरी चाहिँ यो संविधान त्रुटिपूर्ण छ यो सच्याउनु पर्छ भन्दा पनि अहिलेसम्म यसमा सरकार खासै चासो र खासै यसलाई चाहिँ नि कार्यान्वयन गर्ने विषयमा आनाकानी गरिरहेको अवस्था छ मैले तपाईँसँग बुझ्न खोजेको कुरा के हो भने त्यसको जुन भौगोलिक संरचना छ जुन अवस्था छ जुन आर्थिक हैसियत छ आज चाहे स्थानीय तहमा होस् चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस् ठुला नेता नेतृत्ववर्ग त्यहाँभित्र छन् देशको अवस्थाले यो धान्न सक्ने अवस्था थान्नुभयो कि ठैन भन्न खोजेको भने संहिताको अवधारणा जब आयो यो चाहिँ नि सबैलाई चाहिँ नि समेटेर यो देश अवश्य पनि अगाडि बढ्छ समृद्ध हुन्छ भन्ने धारणा आयो आएकै हो र अहिले यतिखेर सङ्घीय संरचनामा गइराख्दाखेरि देश त्यति साह्रै विखण्डन भएको हामीले महसुस गरेको छैन पहिला त हामीलाई देश विखण्डन हुन्छ भन्ने दुनियाँ भ्रम फैलायो तर त्यस्तो भएको छैन र संघीयता अहिले धान्न सक्छ किन यस देशमा सही आर्थिक राजनीतिक र
सामाजिक सद्भाव र सम्पूर्ण गतिविधिहरू समान रूपले सबै जात जाति धर्म भाषी जाति वर्ग लिङ्ग क्षेत्रलाई एउटा समेत्र लाने हो भने संहिता सहज छ लगेन भने भत्ताभङ्ग हुन सक्छ लग्नै पर्छ यो चाहिँ संहितामै हाम्रो खास गरी यो जनआन्दोलनले को म्यान्डेट हो यो जनयुद्धको जुन सङ्घारमा संहिता पहिला संविधान सभा भयो र पछि गएर यो चाहिँ जुन पहिला संविधानको सभा अवसान भयो त्यतिखेर आदिवासी जनजातिको हक अधिकार सुनिश्चित हुन्छ भन्ने छनक थिएन पछि गएर झन् यसलाई अलि अलताल गर्दै अगाडि बढे दोस्रो संविधान सभा भयो चुनाव भयो यसमा आदिवासी जनजातिको त्यति उत्साहजनक चुनावमा गएको देखिँदैन पछि गएर जुन संविधान 72 को घोषणा भयो तब तक आदिवासी जनजातिको हक अधिकारहरू त्यहाँ लेखिएन संविधानमा विभिन्न धारा उपधारामा व्याख्या अपव्याख्या गरियो एउटा उदाहरण यो धर्मनिरपेक्ष राज्य हो भन्ने भन्दा भन्दै तल गएर अपव्याख्या गरिन्छ यो राज्य धर्मनिरपेक्षता भए तापनि यो चाहिँ नि सनातन हिन्दू धर्म मान्नु पर्नेछ भन्ने यस्ता अपव्याख्याहरू गर्यो यसले आदिवासी जनजातिलाई र अन्य समुदायलाई यसलाई मर्माहत बनाएको अनि तपाईँलाई के आपत्ति त्यहाँनिर त्यस्तो प्रसङ्ग जोड्दाखेरि धर्मनिरपेक्षता छ तपाईँहरूमाथि धर्मको दृष्टिकोणले कुनै अपहेलना भएको छ तपाईँलाई कुनै चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ वितृष्णा जगाउने कर्म भएको छ यो देशमा धार्मिक विविधता छ भाषिक विविधता छ अनि जातीय विविधता छ अनि विभेद छ विभेद छ विविधता छ त्यसमा राज्यले विभेद गरेको छ हिजो निरपेक्षता मुलुक नराख्दा पनि केही पनि नहुँदा पनि के विभेद भएको थियो तपाईँहरू धर्ममा विभेद भएको थिएन अनि तर यतिखेर यो देश केही जाति पार्टी समूह समुदाय यो राज्यलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ यहाँ त यो बहुजातीय बहुभाषिक बहुधार्मिक राज्य हो नि हिन्दू धर्म मात्रै लाग्न पाइँदैन र विभेद कहाँ भएको छ यो मन्दिर मस्जिद मन्दिरहरू हिन्दू धर्म मान्नेहरूको मन्दिरमा अथवा विभिन्न गुठी संस्थामा अरबौँ रुपियाँ छुट्याइन्छ तर अन्य धर्म जाति धर्मको लागि अन्य धर्म धार्मिक सङ्घ संस्थामा रकम बचतहरू छुट्याइँदैन यसमा पनि विभेद छ ठिक छ यो तपाईँहरूको मागको कुरा भयो मैले भन्न खोजेको कुरा तपाईँहरूको आफ्नो एजेन्डा छ आदिवासी जनजातिका कुराहरू समेटियोस् भन्ने तपाईँहरूको माग हो हिन्दू धर्म मान्नेहरू हिन्दू राष्ट्र हो भनेर माग गर्ला अर्काले अर्को माग गर्ला सबैका आफ्ना आफ्ना माग हुन्छन् यी सबै मागलाई आफ्नो तरिकाले प्रस्तुत गर्दै जाने भने मुलुक कस्तो होला तपाईँ आफै भन्नुहोस् त के हुन्छ स्थिति हामीले धर्म यो हुनुपर्छ भन्ने हामीले माग गरेका छैनौँ यो राज्य पहिले हिन्दू धर्म हिन्दूवादी राज्य सत्ता सञ्चालन गर्दै आएको अवस्थामा यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष घोषणा भइसकेपछि पनि यसको आवाज उठाउनुहुन्न भन्ने हाम्रो माग हो यतिखेर हिजोकै 2021 सालकै ऐनलाई कायम राखेर यो देशमा राष्ट्रिय जनावर गाई राखेका छन् यो खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो किन राखिराख्ने जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो हिजोकै कुराहरू हिजोकै ऐन कानुनहरू हामीलाई लाग्न तपाईँहरूको मागमा राष्ट्रिय जनावर के हुनु पर्थ्यो गाई भएर के आपत्ति भयो अन्य जन्तु राखेर के आपत्ति हुन्थ्यो यस्तो छ राष्ट्रिय जनावर गाई राख्नाले अब जनजातिहरूले केही समुदायहरूले उनीहरू मिठो परिकार उनले गाईको मासु बिना उनीहरूको पितृकार्यहरू चल्दैन होइन उनको परम्परा छ यसरी राख्दाखेरि उनीहरूलाई एउटा आफ्नो परम्परामा ठेस पुग्यो यही काट्न हुँदैन मार्न काटे चाहिने 3 वर्ष 5 वर्ष जेल जन्मकै जेल जानुपर्ने यस्तो कानुनहरू अझै यो देशमा छ
यो चाहिँ नि हुनु हुँदैन भन्ने हाम्रो बडो गजबको कुरा गर्नुभयो दलबहादुर जी. अब हामीसँग धेरै समय पनि छैन, अन्त्यमा तपाईँ यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? अन्त्यमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक आदिवासी जनजातिको हक अधिकार सुनिश्चित होस्, हामी यो देशमा आइएलओ 169 को कार्यान्वयन होस् र राज्यको हरेक तह र तब्कामा हरेक अङ्गमा आदिवासी जनजातिको पनि समावेशी समानुपातिक हिसाबले त्यहाँ पहुँच होस्, प्रतिनिधित्व होस् र एउटा देश यदि समृद्धको तर्फ अगाडि बढ्ने हो भने हामी आदिवासी जनजातिको मागहरूलाई पनि समितियोस् र यसैमा देशको भला छ भन्ने म चाहन्छु. महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद. धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घका रूपन्देही अध्यक्ष दलबहादुर छन्त्यालसँग. उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आएको चाहन्छु. नमस्कार.